हिमाल पहाड़ तराई कोही छैन पराई सबै सबैलाई समेटने मात्र सच्चाई एक मात्र सच्चाई। धन्यवाद गर्छु जगत का महान अनि शक्तिशाली सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट परमात्मा पिताको यसै पवित्र महिमामा उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू र सम्पूर्ण विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमात्माका पवित्र अनि निर्दोष सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, महिमाका मालिक, आशीर्वादका धनी, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ यस्ता महान अनि शक्तिशाली महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबारको दिन होइन हामी एउटा महिमा उत्सवमा उपस्थित भएका छौँ। यो उत्सव होइन खुसी हुने समय त हामी जति बेला सबै समय हामी के हुन्छौँ परमेश्वरमा उत्सव मनाइरहेका हुन्छौँ किनकि परमेश्वरमा हरेक समय खुसी छ। परमेश्वरमा भिजेको मन, परमेश्वरमा दिएको मन, परमेश्वरमा आशा भरोसा गरेको मन हमेसा खुसी अनि हमेसा आनन्दित रहन्छ किनभने उसको आशा, उसको भरोसा, उसको विश्वासको केन्द्र परमेश्वरमा छ भने परमेश्वर पिताले हरेक समयमा आफ्नो बच्चालाई, आफ्नो सन्तानलाई खुसी अनि सुखी अनि आनन्दित, उत्साहित बनाउनको लागि परमेश्वर स्वयं हामीभित्र कार्य गरिरहनु भएको छ। परमेश्वरले त्यसकारण भन्नुभएको छ मेरो सन्तान मलाई रोजगार देऊ, मलाई काम देऊ। हामीले हिजोको दिनमा जति भएको काम शैतानलाई दिएका थियौँ अनि शैतानको तर्फकै कामलाई लिएर रुएर, आत्तिएर, कराएर, तडपिएर, जलेर बसिरहेका थियौँ। तर आज चाहिँ परमेश्वर भन्नुहुन्छ मलाई रोजगार देऊ, मलाई काम देऊ, मलाई काम गर्न देऊ, तिमी आफै गर्नेवाला नबन, तिमी आफ्नो लागि आफै चिन्ता नगर, तिमी आफ्नो लागि आफै मन कमजोर नगर, तिम्रो लागि काम मैले गरेको छु, तिमीले धन्यवाद गर, तिमीले पाइसकेको बोल, हरेक समय पाइसकेँ, भइसक्यो, तपाईँले काम गरिसक्नुभयो, जब बोल्छौ तब तिमीले मलाई काम गर्न देऊ र तिमी चाहिँ आराम गऱ्यौ, तिमी चाहिँ एकदम विश्राम गऱ्यौ अनि तिमीले सबै पीरका बोझहरू, समस्याका बोझहरू, कष्टका बोझहरू होइन डरका बोझहरू, जति पनि संसारबाट आएका सबै बोझहरूलाई मलाई चढाइदेऊ अनि मेरो हलुका गराउने वचन, सजिलोसँग काम गराउने वचन, मनलाई हल्का गराउने वचन, सोचमा राम्रो राम्रो सोच्ने वचन, मुखबाट राम्रो राम्रो बोल्ने वचन, दुश्मनलाई पनि क्षमा गर्ने र प्रेम गर्ने मनको वचन आफूतिर लिय र तिमीसँग भएका सबै बोझका, कष्टका, अहङ्कारका, घमण्डका, रोगका, चिन्ताका सबै समस्याहरू चाहिँ मलाई देऊ किनभने म तिम्रो कुरा लिएर मेरो कुरा तिमीलाई दिनलाई म तयार छु मेरो बच्चा। त्यसैले मसँग तिमीले के गर, आनन्द गर, त्यसैले तिमीहरूले मसँग माग, मसँग पुकार गर, मसँग भरोसा गर, मसँग भरोसा गर्नेहरूलाई मैले
कहिले पनि लाजमा र कष्टमा पर्न दिएको छैन। मैले खुद काम गरेर तिम्रा पीडालाई लिएर तिम्रा कष्टलाई लिएर तिम्रा दुःखलाई लिएर मसँग भएको सुखी मसँग भएको आनन्द मसँग भएको धैर्यता मसँग भएको संयमता मसँग भएको सजिलोपना तिमीलाई दिइसकेको छु। धन्यवाद गर मेरो काम तिम्रो जीवनमा प्रकट भइसक्यो भन्नुहुने परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा परमेश्वर त भन्नु मात्र हुन्न, यो वचन आइरहेको छ, वचनको साथमा काम पनि भइरहेको छ। जसरी पानीको उदाहरणले एउटा पानीको पाइप छ, त्यो पाइपबाट पानी आइरहेको छ भने त्यो पाइप पनि त चिसो हुन्छ, त्यो पाइप पनि त भिजेको हुन्छ। त्यस्तै वचन आइरहेको छ त उद्धार पनि आइरहेको छ, भइसकेको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको तर्फको हजुरको क्षेत्रको हजुरको योजनाको कार्य यो जीवनमा प्रकट गरिसक्नुभयो त गरिसक्नुभयो। यसरी बोल्नुभयो, परमेश्वरलाई तपाईँले रोजगार दिनुभयो, तपाईँले काम दिनुभयो, त अब तपाईँले बोलेको अनुसारको भन्दा पनि अरू उचित तरिकाले अरू महान तरिकाले मागेको भन्दा पनि बढ्ता तरिकाले परमेश्वरले आशीर्वाद खाँदी खाँदिकन हामीलाई दिइसक्नुभयो। जस्तै डोकोमा घाँस काट्थ्यौँ, बच्चा बच्चामा हामी सबले घाँस काट्छौँ, अहिले पनि होइन, घाँस काट्छौँ त अनि डोकोमा यत्तिकै यत्तिकै हाल्दाखेरि भरिएको देखिन्छ, अनि भरिएको देखेपछि जब त्यो डोकोमा फेरि त्यो घाँस एकदम खाँच्छौँ नि, खाँदेपछि फेरि डबल अट्ने ठाउँ रहन्छ नि, त्यस्तै परमेश्वरले पनि हामीलाई आशीर्वादहरू खाँदी खाँदिकन हामीलाई बर्सात गराउनु भएको छ। हामीले पाएको योजना हामीलाई परमेश्वरले त्यो राज्यमा त्यो एरियामा राख्नुभएको, हामी त्यस्तो पिता परमेश्वरको सन्तान होइन। त्यस कारणले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा परमेश्वरको महिमा गर्नलाई न उमेर चाहिन्छ, न रूप चाहिन्छ, न धन चाहिन्छ, परमेश्वरको महिमा गर्नलाई विश्वासको मन चाहिन्छ, विश्वासको मन होइन। हामी सबले घर घरमा महिमा गर्न सक्छौँ, हामी सबैले होइन, घरमा पनि परिवारसँग सत्सङ गर्न सक्छौँ होइन, अनि पितासँग भन्नुहोस्, असल असल मनको जनहरू लिडरहरू पनि चुनी चुनिकन लिएर आउनु पिता भन्नुहोस्, घरमा पनि अभ्यास गर्नुहोस् होइन। एउटा भनाइ छ नि, प्र्याक्टिस टु मेक म्यान पर्फेक्ट भनिन्छ नि होइन, अभ्यासले मानिसलाई के गराउँछ, पर्फेक्ट गराउँछ, सिद्ध बनाउँछ। त्यस्तै परमेश्वरको पनि वचनको अभ्यास, सही बोलीको अभ्यास, सही तरिकाको अभ्यास, सही सोचको अभ्यास, सही मनको अभ्यास, परमेश्वरको वचनको अभ्यास जति गर्छौँ नि त्यति परमेश्वरमा हामी सिद्ध हुन्छौँ, हामी पाको हुन्छौँ, बलियो हुन्छौँ, दरिलो हुन्छौँ, आँटिलो हुन्छौँ, जोसिलो हुन्छौँ। परमेश्वर पिताले हामीलाई हरेक समयमा उत्साहित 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 पार्नको लागि नै परमेश्वरले हामीलाई संसारका सबै ढोका बन्द हुँदा पनि मेरो सन्तान मेरो स्वर्गको राज्यको ढोका तिमीलाई खुल्ला छ, मैले कहिले बन्द गर्ने छैन ती ढोकाहरू, त्यसकारण खुल्ला भएकै समयमा आउ जाउत गर, मन बढाऊ, धन्यवाद गर, तिम्रो लागि पुरा आशीर्वादको कार्यहरू प्रकट गरेर दिइसकेको छु, धन्यवाद गर, भइसकेको छ, पाइसकेका छौ भन्नुहुने शक्तिमान सर्वशक्तिमान परमात्मा अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा सानो बच्चाले पनि परमेश्वरको महिमा गर्न सक्छ, अनि तन्नेरी अवस्थाकोले पनि परमेश्वरको महिमा गर्न सक्छ, वृद्ध अवस्थाको व्यक्तिहरूले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। किनभने काम गर्ने खुद तपाईँले होइन, मन बनाउने तपाईँले, कार्य स्वयं कसले गर्नुहुन्छ त, परमेश्वर पिताले। जब ईश्वरले काम गर्नुहुन्छ भने ईश्वरको काम केही गाह्रो छैन, अप्ठ्यारो छैन, कठिनाई छैन, ईश्वरको काममा ईश्वरको महिमामा कुनै रुकावट पनि छैन। रुकावट हाल्न खोज्छ भने त्यो रुकावटलाई मेरो नभन्नुहोस्, परमेश्वरको महिमा चाहिँ मेरो हो भन्नुहोस्। समस्यालाई पक्रिराख्ने वस्तु नठान्नुहोस्, वचनलाई पक्रिने वस्तु ठान्नुहोस्, महिमालाई पक्रिने वस्तु ठान्नुहोस्, वचनलाई पक्रिने वस्तु ठान्नुहोस्, गवाईलाई पक्रिने वस्तु ठान्नुहोस्। तब परमेश्वर पिताले तपाईँलाई हरेक समयमा राखेको कुराहरू, परमेश्वरले राखेका कुराहरू
परमेश्वरले तयार पारेका योजनाहरू बल्ल तपाईले देख्न सुरु गर्नुहुन्छ। पिता वाउ, ईश्वर यत्रो महिमा, यत्रो सामर्थ, यत्रो अधिकार। जति बेला परमेश्वरमा जुट्नु भएको थियो, एक दिन पहिलो दिन आएको दिनमा तपाईँहरूलाई लाग्थ्यो त यस्तो वचन सुनेको भरमा होला जस्तो लाग्थ्यो त, त्यति बेला लाग्ने थिएन। तर आखिरी भयो कि भएन त, प्र्याक्टिकल गर्दै जाँदा काम प्रकट भयो कि भएन त, भयो होइन। अघि एकजना आमाले गवाई बताउनु भयो नि होइन, कि ढाड दुखिरहेको थियो, थोरैजनामा जुटेको, धेरै वर्ष अगाडि जुटेको, ढाड दुखिरहेको थियो, तिन घन्टाको महिमा गर्दा गर्दै दुखेको दुखाइ हटिसकेको छ, कति बेला हट्यो पत्तै पाइएन। यी कुरा भनेको चाहिँ यो प्र्याक्टिकल गर्ने कुरा, प्रयोग गर्ने कुरा, सुन्ने मात्र होइन। सुन्ने मात्रै भयो भने चाहिँ आफूले आफूलाई धोका दियो, समय यत्तिकै खेर पारे, खेर गरायो, खर्चहरू जति खर्च गरेर आउनु भएको छ त्यो खर्च पनि यत्तिकै गयो। तर सुनेको वचनलाई प्र्याक्टिकल गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, मुखबाट सही सही बोल्नुहुन्छ, सही सही कुरालाई ठिकसँग प्रयोग गर्नुहुन्छ, ईश्वरको वचनलाई ठिकसँग प्रयोग गर्नुहुन्छ भने तपाईँले 50 रुपियाँ खर्च गरेर आउनुभएको थियो भने करोडौँ योग्यको, करोडौँको महिमाको, योग्यताको काम परमात्माले प्रकट गर्नुभएको हुन्छ। यो वचनलाई त्यसकारण यो संसारकाहरूले दिएको शिक्षा जस्तो होइन, सुन्यो बिर्स्यो बाटो लाग्यो सुनुन्जेल त आनन्द त्यस पछाडि सित्यो, त्यो तरिका होइन। यो वचन भनेको चाहिँ, यो सामर्थ भनेको चाहिँ युगौँ युगको लागि, यो संसारमा छँदा पनि र यो संसारलाई छोड्दा पनि यो वचन भनेको सबैभन्दा ठुलो अमूल्य सम्पत्ति हो। अहिले हामीले सम्पत्ति आर्जन गरिरहेका छौँ, संसारको धन सम्पत्ति कमाउनलाई त कति दुःख गर्छौँ, आफ्नो बालबालिका छोडेर, आफ्नो श्रीमती छोडेर, श्रीमान छोडेर, कति दुःख गरेर देश विदेशमा गएर दिन रात नभनी कति दुःख गर्नुहुन्छ, त्यो क्षणिकमा फुस हुने धनको लागि त त्यति दुःख दिनु, त्यति दुःख गर्नुहुन्छ भने त यो सम्पत्ति त यो समयमा लागि मात्रै नै, आउनेवाला युगको लागि नै, युगौँ युगको लागि रहिरहने अनमोल रत्न हो, अनमोल सम्पत्ति हो यो वचन। त्यसकारण यो वचनको लागि हामी मेहनत गर्छौँ, मन दिन्छौँ, समय दिन्छौँ नि। परमेश्वर पिताले तपाईँ खाली आउनुभएको थियो भने, तपाईँलाई भरि भराउ पारेर रोएर आउनुभएको थियो भने, रोगी आउनुभएको थियो भने होइन, रोएर आउनुभएको थियो भने हाँसेर जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। रोगमा आउनुभएको थियो भने निरोगी बनाएर, भला चङ्गा बनाएर जाने योग्य बनाइसक्नुभयो। तनावै तनाव, घर परिवारको तनावै तनाव बोकेर, बोझले दबिएर आउनुभएको थियो भने मनलाई, सोचलाई, विचारलाई, सबै कुरालाई हल्का पार्ने परमेश्वरको जिउँदो वचन खाएर, मन हल्का गराएर जाने योग्य परमेश्वरले पारिसक्नुभयो। ऋणमा आउनुभएको थियो भने धनको जीवन, धनलाई प्र्याक्टिकल गर्ने, धनको जीवनमा अगाडि बढ्ने योग्यता पनि सर्वशक्तिमान परमात्मा पिताले प्रकट गरिसक्नुभयो होइन। त निसन्तान आउनुभएको थियो भने आजकै दिनबाट सन्तान हुने योग्यता र रुँदै आउनुभएको थियो, सन्तान नभएर भने आजैबाट हाँसेर मेरो कोखमा ईश्वरले सन्तान भर्नुभयो भन्ने योग्य पनि परमात्माले बनाइसक्नुभयो। हेर्नुहोस् त सबै क्षेत्रमा, अनि शरीरको रोग त मलमपट्टि लगाइएला, तर मनको रोग, मनको चोटलाई निको पार्ने मलम कहीँ पनि थिएन। त्यो मनको चोटलाई निको पार्ने परमेश्वरको वचन पाएर तपाईँले सबै खालका रोग, सबै खालका चोट, सबै खालका समस्याहरूलाई परमात्माले तपाईँको जीवनबाट निकालेर फालिसक्नुभयो। यस्तो ईश्वर, यस्तो परमात्मा पाएको हामीले, त्यसकारण संसारका मान्छेले विरोध गर्दा, त्यसकारण मन कति पनि कमजोर हुँदैन। भित्रै आएका व्यक्तिले पनि अपमान गर्दा, विरोध गर्दा, गलत भन्दा पनि कति पनि मन कमजोर हुँदैन, किनभने हामीलाई हाम्रो परमेश्वरले संसारको कुराबाट, खराबी कुराबाट कमजोर हुने मन दिनुभएकै होइन। हामीलाई त परमेश्वर पिताले हमेसा बढिरहने, हमेसा उत्साहित हुने, हमेसा आनन्द गर्ने, हमेसा मेरो लागि काम गर्ने मेरो ईश्वर मसँगै हुनुहुन्छ, मेरो लागि दिन रात मेरो पिता परमेश्वरले काम गरिरहनु भएको छ, मलाई खुसी राख्नलाई,
मलाई सुखी राख्नलाई, मलाई निरोगी पार्नलाई, मेरो शिर उच्च पार्नलाई, मेरो मनलाई बलियो पार्नलाई, मलाई धनी बनाउनलाई, मलाई सारा संसारमा सबैभन्दा उच्च पार्नलाई मेरो पिता परमेश्वरले म भित्र काम गरिरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा, काम भइसक्यो, अब भइसक्यो बोल्नुभयो, परमेश्वरलाई काम दिनुभयो। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले आँखाले नदेखेका, कानले नसुनेका, मनमा कल्पनै नगरेका त्यस्ता आश्चर्य र उदेक लाग्दो कामहरू मैले वर्ता गरेर मैले दिइसकेको छु। मेरो सन्तान पाइसके बोल, पाइसकेको काम देख्न सुरु भइसक्यो। मलाई त ढाड दुखिरहेछ बोल्नुहुन्छ, दुखिरहन्छ। मलाई पेट दुखिरहेछ बोल्नुहुन्छ, दुखिरहन्छ। टाउको दुखिरहेछ बोल्नुहुन्छ, दुखिरहन्छ। तर दुखिरहेको समयमा नि नै ईश्वर म त निको भइसकेँ बोल्नुभयो, निको भइसक्नुभयो। यो स्वर्गको सिद्धान्त, संसारको अनुसार चाहिँ झुटो बोलेको जस्तो, तर संसारको अङ्गीकार चाहिँ झुटो हो। जे छ त्यो बोल्नु चाहिँ झुटो हो, जे छैन त्यो पाइसकेको बोल्नु, यो चाहिँ ईश्वरको राज्यमा सत्य कुरा हो। यो तरिकालाई प्रयोग गर्नु, तपाईँको काम कारोबार बनिरहेको छैन त काम बनेकै छैन बोल्नुभयो, अरू काम बनेकै हुँदैन। छिट्टो बन्ने कुरा पनि तपाईँको मुखले नबन्ने भइसक्यो, तर तपाईँले मुखबाट हुँदै नहुने काम पनि भइसक्यो, भइसक्यो, भइसक्यो बोल्नुभयो। हुँदै नहुने कुरा पनि तपाईँको अगाडि परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। यो तरिका तपाईँको बिजनेसमा होइन, तपाईँको कोही जग्गा जमिनको कारोबारमा पनि तपाईँलाई घाटा नोक्सान भएको छ भने त्यही नोक्सान होस् भनेर नोक्सान देखाइदिएको उसले, दुष्ट आत्माले, भूत आत्माले, शैतान आत्माले, अनि त्यही कुरा बोलेपछि त उसलाई चाहिँ बल पुग्यो, उसले अरू काम गर्न पायो, उसले अरू कुरा सप्लाई गर्न पायो। जस्तै मसँग सुनको दोकान छ भने सुनै सप्लाई हुन्छ, तपाईँसँग जुत्ताको सप्लाई दोकान छ भने जुत्तै सप्लाई हुन्छ, कपडाको दोकान छ भने कपडा सप्लाई हुन्छ। त्यस्तै तपाईँ ईश्वरीय दोकानमा रहनु भएको छ भने स्वर्गको कुरा तपाईँमा सप्लाई भइसकेको छ। परमात्मा पिता, हजुरको काम भएको छ, हजुरको महिमा भएको छ, हजुरको आशीर्वाद भएको छ, होइन? गलत गलत सोच आएको छ भने सोचेरै नबसिराख्नु। सोच आउँछ कहिले कहिले, संसारको कुरा गर्दा सुन्दै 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 जाँदा ईश्वरको सन्तान पनि संसारको कुरा सुनिराख्छ भने कमजोर हुन्छ। ईश्वरको सन्तान भन्दैमा नहुने होइन, संसारको कुरा सुनिराख्नुहुन्छ सुनिराख्नुहुन्छ त कमजोर हुन्छ, तर स्वर्गका कुरा सुनिराख्नुहुन्छ भने कमजोर मनलाई पनि निर्माण गरेर बलियो पारेर परमेश्वरले तपाईँ हाम्रो अगाडि काम प्रकट गरिसक्नु भएको छ। गर्नेको त परमेश्वर, हामीले गर्ने पनि होइन। मेरो विश्वासले मलाई बचाउँछ, मलाई जोगाउँछ। कसरी जोगायो हेर्नुहोस् त, कस्तो कस्तो समस्या देखिएको थियो यो समयमा, तर आज बचेनौँ त, परमेश्वरले बचाउनु भएन त। किन? हामी सत्यको ईश्वरमा आशा भरोसा गरेको व्यक्तिलाई परमात्मा पिताले लाजमा पर्न दिनुहुन्न, कमी कमजोरीमा पर्न दिनुहुन्न। त्यो विश्वास ईश्वरले भर्नुहुन्छ परमात्मामा। त्यसकारण भन्नुहोस् पिता, म भित्र विश्वास भर्नुहोस्। गलत सोचलाई हटाइसक्नुभयो पिता, गलत मनलाई पनि हटाइसक्नुभयो, गलत अङ्गीकारलाई पनि हटाइसक्नुभयो परमात्मा। तपाईँको ठिकसँग प्रयोग गर्ने तपाईँको वचनलाई यो हृदयमा हालेर तपाईँले महिमा र आशीर्वाद दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। तपाईँको छोरा बिग्रिएको देखाएको छ, छोरी बिग्रिएको देखाएको छ अगाडि। तपाईँको छोरीले घर छोडेर हिँडेको छ, छोराले घर छोडेर हिँडेको छ, तपाईँले भनेकै मानेको छैन, भनेकै टेरेको छैन, असाध्यै तनाव दिइरहेको छ। सन्तानको पीडा जस्तो ठुलो पीडा केही हुँदैन, हामीलाई त्यो हुँदैन भने होइन, सन्तानको पीडा त्यति ठुलो लाग्छ भने हाम्रो पितालाई चाहिँ नलाग्ला त, होइन? त जब ईश्वरले चिन्ता गर्नुहुन्छ नि, तब हाम्रो ईश्वर हामीले पाएको के को लागि भन्दा हाम्रो चिन्ताको लागि, हामीलाई चिन्ताबाट उतार्नको लागि, महिमाको राज्यमा इस्टाब्लिस गराउनको लागि, स्थापित गराउनको लागि परमेश्वर स्वयं कोसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। यदि छोरा बिग्रिरहेछ, छोरी बिग्रिरहेछ, श्रीमान बिग्रिरहेको छ, श्रीमती बिग्रिरहेको छ, मन बिग्रिरहेको छ, घर बिग्रिरहेको छ, सोच बिग्रिरहेको छ भने पनि
आज बाट बिग्री रहेको बोल्नु भयो भने अरु बिगार दिन्छ शैतानले, अरु बिगारेर देखाइदिन्छ शैतानले। तर आजैबाट यो बोल्न सुरु गर्नुस् कि बिग्रेको छ तर पनि नै मेरो छोरा असल छ, मेरो असल ईश्वरले असल बनाइसक्नु भयो, मेरो पिता परमेश्वरले मेरो महान परमात्माले असल काम गरेर देखाइसक्नु भएको छ। मेरो छोरी असल छ, मेरो छोरी घर छोडेर गएको छ नै, मेरो छोरी एकदमै सही संस्कारमा आउने योग्य भइसकेको छ। धन्यवाद गर्छु परमात्मा भइसकेको छ। श्रीमान बिग्रिरहेको देख्नु भएको छ भने नै मेरो श्रीमानलाई असल तपाईँले बनाइसक्नु भएको छ। सबै काला र सबै लुकी छिपी गर्ने मार्गबाट तपाईँले उतारेर सत्यताको राज्यमा ल्याइसक्नु भएको छ परमात्मा। धन्यवाद गर्छु यीशु मसीहको नाममा। सबै क्षेत्रमा आशिष दिइसक्नुभयो। शरीरमा रोग छ भने मलाई, म त किडनी फेलर, म त क्यान्सर रोगी, म त हेपाटाइटिस रोगी, म त यो रोगी, म त त्यो रोगी, नै म त वचनको भोगी, म त ईश्वरको सन्तान, म त वचनबाट चल्ने परमेश्वरको आत्मा अनुसार चल्ने परमेश्वरको आत्मिक सन्तान, मसँग मेरो परमात्मा पिता मेरो लागि काम गरिरहनु भएको छ, मेरो सबै क्षेत्रलाई सुधार्नको लागि, सबै क्षेत्रमा एकदमै आशीर्वाद दिनको लागि मेरो ईश्वर पिताले दिन रात कदम कदममा सेकेन्ड सेकेन्डमा अहिले पनि काम गरिरहनु भएको छ। धन्यवाद पिता परमेश्वर भइसकेको छ। जब भइसकेको बोल्छौँ, भइसकेको कार्य कसले गर्नुभयो त? परमेश्वर पिताले। त्यस कारणले कहिल्यै पनि कमजोर नहोस्, कहिल्यै मन डगमग नगर्नुहोस्। जस्तो स्थिति आयो पहाडै पल्टेर आए पनि परमेश्वरलाई धन्यवाद गर्नुहोस्। पहाडभन्दा पनि अति उच्च तपाईँलाई परमेश्वरले पहाडलाई टेकेर उच्चताको महिमा देख्ने योग्य परमात्मा पिताले तपाईँ हामीलाई गरिसक्नुभयो, त्यो काम देखाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता भइसक्यो। जब भइसकेको बोल्छौँ, भइसकेको काम गर्न हाम्रो ईश्वर पिता हामीसँगै उपस्थित हुनुहुन्छ। त्यसै कारणले होइन, एक दिन दुईवटा भ्यागुत्तालाई एउटा व्यक्तिले प्र्याक्टिकल गर्नुभएछ, अभ्यास गर्नुभएछ। दुईवटा भ्यागुत्तालाई एउटा ठुलो भाँडोमा दही राखेर अनि दुईवटै भ्यागुत्तोलाई के गरिदिनु भएछ, त्यो दहीको भाँडोमा हालिदिनु भएछ। दहीको भाँडोमा त्यसरी हालिसकेपछि अनि एउटा भ्यागुत्तो चाहिँ त्यो दहीभित्र पर्ने बित्तिकै मरिहालेछ, अनि एउटा भ्यागुत्तो चाहिँ के गरेछ, चलेको चलै चलेको चलै चलेको चलै गरेछ, चलेको चलै गरिसकेपछि अनि त्यो चल्दा चल्दै चल्दा चल्दै दही चाहिँ के भएछ भन्दा नौनी बनेर, मतलब मोही बन्यो, एकातिर मोही बन्यो, नौनी जति एकातिर पाखा लाग्यो। त्यस पछाडि त्यो के गर्यो, त्यो जीवितै रहेछ। एउटा भ्यागुत्तो चाहिँ पर्ने बित्तिकै भित्र डुब्ने बित्तिकै किन मर्यो भन्दा उसले के गर्यो त, त्यो दहीको भाँडामा पर्ने बित्तिकै म अब मरिहाल्छु, म अब सित्तेँ, म रित्तेँ, म अब गलेँ, अब म बाँच्न सक्दिनँ। उसले पर्नुभन्दा पहिले उसले के गर्यो, हरेस खायो, कमजोर भयो, मनलाई कमजोर गर्यो अनि होपलेस भयो, कमजोरी भयो। पर्ने बित्तिकै ऊ मरिहाल्यो, डुब्यो त मरिहाल्यो। तर अर्को डुब्दाखेरि पनि, नाइ मेरो अझै 5 मिनट बाँकी छ, 10 मिनट बाँकी छ, बाँकी भएको समय म किन मरिहाल्ने, त्यो समय बरु म काम गर्छु भन्यो। उसको काम त चल्ने काम, उफ्रिने चल्ने काम, उसले काम गरिरह्यो गरिरह्यो। जब काम गरिरह्यो, उफ्रिरह्यो, चलिरह्यो चलिरह्यो, चल्दा चल्दै के भयो त, नौनी एउटा साइडपट्टि लाग्यो, मोही एकपट्टि भयो अनि त्यो निसासिएर मर्न सकेन। तब त्यो प्र्याक्टिकल गर्ने अभ्यास गर्ने व्यक्तिले के गर्यो त, त्यो भ्यागुत्तोलाई बाहिर निकालिदियो, तब त्यो जीवित भएर हिँड्न सक्ने भयो, होइन त? यसको मतलब के त भन्दा, समस्यामा डुब्दैमा हामी मर्दैनौँ, नष्ट हुँदैनौँ, तर त्योबाट उत्रिन कोसिस गर्दैनौँ भने चाहिँ मर्छौँ त्यति बेला, बुझ्नुभयो नि? त्यो अर्को पहिलो भ्यागुत्तो के गर्यो, सोचले पहिल्यै मर्यो, विचारले पहिल्यै मर्यो, अलिअलि हालत आउँदैमा डराइहाल्यो, मन कमजोर गरिहाल्यो, अब त सिद्धेँ, अब त रित्तेँ, अब त मेरो जीवन बिग्रियो, अब त मेरो जीवन यत्तिकै रहेछ, अब म मरिहाल्ने हो भने उसले हात खुट्टा छोडे, ऊ मरिहाल्यो। तर त्यही एउटै भाँडामा राखेको अर्को चाहिँ के गर्यो त, जीवित हुन सफल भयो। उसले के गर्यो, नौनी निकालिदियो, एकपट्टि
मोही निकालिदियो हैन त्यस्तै हामी कस्तो भ्यागुता हुने त भित्र पर्ने बित्तिकै मरिहाल्ने भन्ने या नै यसमा पनि समाधान छ यसमा पनि उपाय छ यसमा पनि ईश्वरले राखेको मेन जड कुरा छ म कमजोर हुन्न मेरो साथमा मेरो परमेश्वर हुनुहुन्छ भने मेरो लागि मेरो परमात्मा पिताले काम गरिसक्नु भयो जब मन गर्नुहुन्छ हालतमै परे पनि तपाईँलाई त्यो हातले कि त्यो हालतले मृत्युमा पर्न दिँदैन किनकि परमेश्वरले हामीलाई के गर्नुभएको हुन्छ बढाइदिनु भएको हुन्छ अधिकार अनि महिमा आशीर्वाद उद्धार भला चङ्गाको जीवन परमात्माले प्रकट गराइसक्नु भएको हुन्छ त्यसकारण त्यो चलिरहेर उत्रिने टाइपको जीवनलाई बचाउने खालको व्यागुत्ता भन्नुहोस् समस्या आयो भन्दैमा हात खुट्टा छोडेर हल्कानिएर मन कमजोर गरेर दाहिने बाहिने सोच गरेर संसारको ढोका नगुहार्नुहोस् भित्र समाधान गर्ने परमेश्वर तपाईँसँगै बस्नु भएको छ तपाईँ भित्रै हुनुहुन्छ उहाँबाटै समाधान खोज्नुहोस् यहाँ भित्रै छ सबै समाधान सब कुराको समाधान रोगको समाधान शोकको समाधान चिन्ताको समाधान डरको समाधान तुच्छ जीवनको समाधान निन्दाको समाधान जति पनि गलत आनीबानीको समाधान होइन सबै ऋणका समाधान सब समाधान यहीँ परमेश्वरले राख्नु भएको छ यहीँ खोज्नुहोस् बाहिर खोजेर छँदै छैन जस्तै सियो यहाँ हराएको छ बाहिर खोजेर भेटिन्छ त पाइन्छ त पाइँदैन आशीर्वाद यहाँ छ बाहिर खोजेर हुन्छ त हुँदैन संसारको तरिकाबाट उत्रिन खोजेर हुन्छ त हुँदैन तपाईँको समाधान तपाईँसँगै छ जहाँ ईश्वर हुनुहुन्छ त्यहाँ समाधान छ ईश्वर कहाँ हुनुहुन्छ हामीसँग हुनुहुन्छ हामी कसको मन्दिर हो त परमेश्वरको मन्दिर परमेश्वरले आफ्नो मन्दिरको ख्याल आफै गर्नुहुन्छ आँखा परमेश्वरले बनाउनु भयो आँखा बनाउने परमेश्वरले यो आँखाको रक्षा पनि परमेश्वरले नै गर्नुहुन्छ कोही डक्टर संसारको मनुष्यले गर्न सक्नुहुन्न यो कानलाई ईश्वरले बनाउनु भयो ईश्वरले नै संरक्षण गर्नुभएको छ हाम्रा किडनीहरू पनि परमेश्वरले बनाउनु भयो परमेश्वरले नै यो किडनी फेल भएकोलाई हटाएर पास भएको नयाँवाला किडनी परमेश्वरले निर्माण गरिसक्नु भएको छ क्यान्सर यदि क्यान्सर भएको छ भने पनि परमेश्वरले होइन कि तपाईँको सबै अङ्गलाई तपाईँको सबै प्रत्यङ्गलाई परमेश्वरले आफै रक्षा गर्नुभएको छ आफै सुरक्षा गर्नुभएको छ जुन ईश्वरले दिनुभयो उस ईश्वरले नै रक्षा र सुरक्षा आर्थिक व्यवस्थालाई पनि ईश्वरले रक्षा गरिसक्नु भएको छ तपाईँ हाम्रो श्रीमान श्रीमतीको असल सम्बन्धलाई पनि रक्षा सुरक्षा गरिसक्नु भएको छ तपाईँको परिवारका सबै बिग्रेका समस्यालाई पनि समाधान स्वयं ईश्वर पिताले तपाईँ भित्रबाट गरिसक्नु भएको छ सबै क्षेत्रमा सबै एरियामा स्वयं ईश्वरको तरिकाबाट ईश्वरको तरिकालाई प्रयोग गर्नु संसारको तरिकालाई नै होइन त्यसैले परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा आज विशेष गरेर मङ्गलबारको दिन हामी डाइरेक्ट पितासँग कुरा त अहिले पनि गरिरहेका छौँ तर पनि प्रत्यक्ष हजारौँको बिचमा गर्दा अरू धेरै परमेश्वरले आशीर्वाद दिइसक्नु भएको छ धन्यवाद गर्छु परमात्मा पिता यसु मसीहको नाउँमा